स्वागत छ साथीहरु हाम्रो च्यानल रिपेयरमा। आज हामीले बनाउन गइरहेको छौं पी अडियो मोडेलको 300 वाटको स्पिकर। यो कपी स्पिकर रहेको छ। सबभन्दा पहिले हामीले यो हिट गरेर यो कोइललाई निकालौं। यो कोइल जलिसकेको छ। अलि राम्रो तरिकाले हिट गरौं। सबैतिरबाट चारैतिर घुमाएर सबैतिरबाट हिट गर्नु पर्दछ। हाम्रो कोइल एकदमै राम्रो तरिकाले मिक्सिसकेको छ। अब सबै सफा गरौं। कुनै पनि धुलो रहनु हुँदैन। ब्लोअरले सफा गर्नुपर्छ। कोइल सजिलै छिर्ने गरेर सफा गर्नुपर्दछ। यसरी काट्दै सफा गर्दै गर्नुपर्दछ। ल हेर्नुहोस्, हाम्रो कोइल सजिलैसँग छिरिसकेको छ। अब हामीले यो सबै सफा गरौं। यो पी अडियोको 300 वाटको स्पिकर रहेको छ, जसमा 76.2 mm को कोइल लाग्ने गर्दछ। यो हाम्रो इन आउट कोइल रहेको छ। यो अलि ब्ल्याक वायरमा छ, जसमा हाई टेम्परेचर हुन्छ। सबभन्दा पहिले हामीले यसको टर्मिनलहरू हेर्नु पर्दछ। जता टर्मिनल छ उतैतिर वायर बनाउनु पर्दछ, नत्र पछाडि तार जोड्नलाई ढौ हुने गर्छ। स्पिकरको तार 3-4 वटा तार छोड्नु पर्दछ। 4-5 वटासम्म छोड्न सकिन्छ। अब कोइललाई अडाउनको लागि मैले यो तासको प्रयोग गरेको छु। तपाईले कुनै पनि भिजिटिङ कार्ड या मोटर वाइन्डिङ पेपर प्रयोग गर्न सक्नुहुनेछ।
मैले चाहिँ अहिले यो तासको प्रयोग गरेको छु। कोइल नहल्लियोस् भन्नको लागि बिचम पार्नको लागि यो तासको युज गरिन्छ, जसमा तपाईले मोटर वाइन्डिङ पेपर, एक्सरे पेपरको प्रयोग पनि गर्न सक्नुहुन्छ। अब हामीले टर्मिनल सोल्डरिङ गरौँ। हामीले टर्मिनलहरू सिधा राखेर पहिले नै फिट गर्नु पर्दछ। अब हामीले सोल्डरिङ गरौँ। सोल्डरिङ वायरले सोल्डरिङ गरौँ। राम्रो तरिकाले सोल्डरिङ गर्नु पर्दछ, नत्र भने पछाडि फेरि छुट्न सक्छ। हाम्रो वायर एकदमै राम्रो तरिकाले सोल्डरिङ भइसकेको छ। सोल्डरिङ गरिसकेका छौँ। अब चेक गरौँ हाम्रो कोइल ठिक छ कि नै भनेर एकपटक हामीले वायर कनेक्सन गरेको ठिक छ कि नै भनेर चेक गरौँ। ल एकदमै सही भइसकेको छ, हाम्रो सिसोमा देखाइरहेको छ। अब हामीले कोइल र पेपरकोनलाई जोड्नु पर्दछ, जसको लागि मैले बोन टाइटको युज गरेको छु। यो फास्टमा हो। बोन टाइट पार्ट यसमा पार्ट ए र पार्ट बी हुन्छ, जसमा हामीले हाफ मिक्स गरेर बनाउनु पर्दछ। यसमा लेखेको छ पार्ट ए, यसमा छ पार्ट बी। हामी यसलाई आधा भागमा मिसाउँ। मैले यति जति लिए, अब यति जति नै पार्ट बी लिऊँ। अब यसलाई राम्रो तरिकाले मिक्स गरौँ। यो छिटो नै सुक्छ, त्यही हुनाले हामीले छिटो लगाउनु पर्दछ। यो 3 मिनेटमा नै सुक्ने गर्दछ, त्यही हुनाले हामीले छिटो काम गर्नु पर्दछ। ल अब हामीले छिटो लगाउँ।
पेपर कोन र कोइललाई जोड्नको लागि यो प्रयोग गरिन्छ। हाम्रो यो टर्मिनल वायरहरुमा पनि राम्रो तरिकाले लगाउनु पर्दछ। सबैतिर चारैतिर लगाउनु पर्दछ। मैले बिस्तारै बिस्तारै अलिअलि गर्दै लगाइरहेको छु। हेर्नु साथीहरु, हाम्रो सबैतिर राम्रोसँग लागिसकेको छ। र हेर्नु साथीहरु, हाम्रो अघि नलगाएको सबै सुकिसकेको छ। अब यो काड झिकिदियो। कुनै साउन्ड छ कि नै भनेर चेक गरौँ। ल हाम्रो राम्रो तरिकाले जम्प गरिरहेको छ यो। अब हामीले डस्ट क्याप लगाउनु पर्दछ। डस्ट क्याप लगाउनको लागि मैले बोन टाइटकै नै युज गरेको छु। बोन टाइट लगाएर चारैतिर लगाएर पेस्ट गरिदिउँ। बिचमा पर्ने गरी डस्ट क्याप लगाऊँ। यसमाथि केही वेट राखिदिउँ। अब वेट राखिदिँदा यो हल्लिँदैन। ल साथीहरु, मैले वेट राखिदिए। ल साथीहरु, भोइस कोइल पेपर कोन चाहिएमा मलाई सम्झिनु होला। भोइस कोइल 12 इन्चको भोइस कोइल। ल हेर्न सक्नुहुन्छ 12 इन्च। हाम्रो 15 इन्च 76.2 को भोइस कोइल इन आउटमा रहेको छ। 76.2 अनि हाम्रो 98 को 4 इन्चको भोइस कोइल कपर वाइन्डिङमा रहेको छ। अनि हाम्रो यो 76.2 इन आउटमा अनि 99.2 1200 वाटमा 1200 वाट 99.3 4 इन्च भोइस कोइल 18 इन्चको लागि। अनि त्यसैगरी डस्ट क्याप पाउँछ स्पाइडरहरु जुनसुकै मोडलहरुको 18 12 इन्च 15 इन्च 18 इन्चको स्पाइडरहरु। अनि 12 इन्चको
पेपरकोनहरू पनि प्रशस्त पाउँछ, चाहिएमा सम्पर्क गर्नुहोला। 12 इन्चको पेपरकोनहरू एकदम राम्रो खालको उफर कोनहरुमा, अनि 15 इन्च पेपरकोन उफर कोनमा 15 इन्च। ल साथीहरु, अघि न बनाएको हामीले 15 इन्च 300 वाटको स्पिकर टेस्ट गरौँ। ल साथीहरु, हामीले अघि न बनाएको यो 300 वाटको स्पिकर चेक गरौँ। हाम्रो डस्ट क्याप पनि एकदमै राम्ररी लागिसकेको छ। यो 300 वाट पी अडियो मोडेलमा यो कपी पी अडियोको कपी स्पिकर रहेको छ। हामीले टर्मिनल लगाऊ। हामीले नन कपिराइट म्युजिकमा चेक गर्ने छौं। प्लसमा प्लस, माइनस। तपाईहरुको पनि स्पिकर बिग्रिएको छ या फुल रिक्वाइल गर्नुपर्ने छ भने मलाई सम्झिन सक्नुहुन्छ। ल हस्त, धन्यवाद।